Hello guys, welcome back. It's me jeeten and you guys are watching your own YouTube channel, guys. So guys, as of now, I'm interesting news le raheko chu haina. So please guys, yo video lai on samay herdinu hola. Ra yadi guys tapaiharu mero channel ma naya hununcha bhane ni please guys ahile yo channel subscribe garnu, bell icon pani click gardinu taki maile video upload garnu bittikai ni post notification chha ni tapailai janchha guys. So tapaile mero video first hour ma herna paunu hunecha. So guys, let's start the video. Aajako video ma maile music video ka king ra सामाजिक सेवामा पनि सारे व्यस्त रहने नायक र मेरो फेभरेट स्टार नायक पौलसाजीको बारेमा केही इन्ट्रेस्टिङ फ्याक्ट कुरा तपाईँहरूको सामु लिएर आइसकेको छु. पिएम जोडी भनेर त हामीले होइन हाम्रो पौलसा र मल्लिकाजीको जोडी भनेर पक्कै पनि चिन्ने गर्दछौँ. उहाँहरूले पछिल्लो समयमा खेल्नुभएका जति पनि म्युजिक भिडियोहरू छन् त्यो म्युजिक भिडियोहरू युट्युबमा एकदमै हिट साबित भएका छन् र दर्शकहरूले पनि पौल र मल्लिकाको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ. सायद त्यसैले पनि होला उहाँहरूले पछिल्लो समयमा अभिनय गर्नुभएको पहिलो म्युजिक भिडियो फुल बुटे साडी बोलको म्युजिक भिडियोले युट्युबमा 6 करोड भ्युज क्रस गरिसकेको छ. यो सङ्ग करिब 6 महिना पहिला युट्युबमा रिलिज गरिएको थियो जसलाई दर्शकहरूले एकदमै धेरै माया र साथ दिनुभएको थियो. त्यस कारणले पनि होला युट्युबमा उक्त गीतले थुप्रै रेकर्डहरू पनि ब्रेक गर्न सफल भएको थियो र उक्त गीतले गर्दा पनि होला सायद पौल र मल्लिकाको डिमान्डहरू पनि एकदमै ज्यादै बढेको थियो. त्यसै गरेर उहाँहरूले जोडी भएर काम गरेको कुरा गर्ने हो भने उहाँहरूले अहिलेसम्म 3 म्युजिक भिडियोमा सँगै काम गरिसक्नु भएको छ जुन कि युट्युबमा 3 म्युजिक भिडियो एकदमै सफल र हिट साबित भएका छन् र यी 3 म्युजिक भिडियोले कतिपय रेकर्डहरू युट्युबमा ब्रेक गरिसकेका छन्. सायद त्यसैले पनि होला पिएम जोडीलाई म्युजिक भिडियोका नम्बर 1 जोडीको दर्जा दिएको छ. त्यसै गरेर अब छिटै फेरि पनि हामी पिएम जोडीलाई एउटा नयाँ म्युजिक भिडियोमा छिटै नै हेर्न पाउने भएका छौँ जसको बोल रहेको छ भुल्ने बनाइदेऊ. उक्त म्युजिक भिडियोमा हामीले फेरि पनि पौल शाह र मल्लिका महतजीलाई एकैसाथ देख्न पाउनेछौँ जसमा स्वर दिनुभएको छ प्रताप दासले र जसलाई विजय पुनले लेख्नु भएको छ. गाइस, पौल शाह र मल्लिका महतको जोडीलाई तपाईँहरू फेरि पनि अर्को नयाँ म्युजिक भिडियोमा हेर्नको लागि कतिको उत्सुक हुनुहुन्छ प्लिज गाइस कमेन्ट बक्समा आफ्नो कमेन्टहरू गर्न नभुल्नुहोला. यो म्युजिक भिडियो पनि पक्कै पनि सफल साबित होस् हाम्रो यही शुभकामनाका साथमा आजको यो भिडियोमा यति नै. नेक्स्ट भिडियोमा फेरि पनि डेफिनेटली भेट्नु आज गर्दै गाइस जय देश जय नेपाल टेक केयर एन्ड गुड बाई.